नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कृषि कार्यक्रममा यहाँलाई स्वागत छ। म पुष्प, क्यामेरा पर्सन सुजन पौडेलको साथमा समग्र कृषि क्षेत्र र त्यससँग सम्बन्धित विविध विषयमा रहेर हामीले यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। आज हामी यो कार्यक्रम तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका दुई साँखरबाट प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूलाई हामीले यो भैँसी फारमका विभिन्न दृश्यहरू देखाइसकेका छौँ। अब हामी यो भैँसी फारम सञ्चालन कसरी गर्नुभयो र कसरी गर्दै हुनुहुन्छ लगायतका विषयवस्तुमा रहेर यसका सञ्चालक पूर्णचन्द्र पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई फेवा टेलिभिजनमा स्वागत छ। नमस्कार फेवा टेलिभिजनलाई। यो भैँसी फारम विगत कति समयदेखि सञ्चालन गर्नुभएको छ? 2067 सालदेखि सुरु गर्नुभएको छ। अहिलेसम्म यहाँको यो फारममा कतिवटा भैँसी छ? अहिले 35 भैँसी सञ्चालन गर्नुभएको छ। अनि 35 भैँसीबाट यो दैनिक रूपमा कति जति दुध उत्पादन गर्नुहुन्छ यहाँले? 250-60 लिटरसम्म। यो अलिकति हामीले यो ग्रामीण भेग पनि देखिरहेका छौँ यहाँ। यो यहाँले उत्पादन गरेको यो 250-60सम्मको यो दुध कहाँ उपयोग हुन्छ, कहाँ बेच्नुहुन्छ, यसको बजार कहाँ छ? विशेष गरेर यो दुध को बजार त यहाँ पनि हो। यहाँ खासै त्यति राम्रोसँग नबिक्ने मूल्य पनि नभएको हुनाले मैले पोखरा लेक साइडमा डेरीमा पठाउँछु। कुन डेरीले लग्नुहुन्छ यहाँबाट दुध? सुजल अनि तपाईँको यो सरस्वती डेरी, अर्को त्यही दुइटै डेरी खास गरेर। भनेपछि यहाँ यो व्यावसायिक रूपमा, यहाँ पेसागत रूपमा यहाँ शिक्षक पनि हो र यो 30 भैँसी पाल्न पक्कै पनि सजिलो छैन। यो आफू अर्को पेसा धानेर पनि यसलाई कसरी सञ्चालन गरिरहनु भएको छ यहाँले? अब पेसा त मेरो शिक्षक हो, भए तापनि 30 शिक्षण पेसामा लागेँ र शिक्षकले धेरै विद्यार्थीहरू पढाएँ र कतिपय राम्रा भए कतिपय नराम्रा भए र देशभरिमा शिक्षा मात्रै भएन, कृषिमा पनि, कृषि प्रधान देश भएको हुनाले यहाँ कृषिमा पनि केही देखाउन पऱ्यो, शिक्षा मात्रै देखाइयो, शिक्षा मात्रै काम गरियो। अब कृषिमा पनि सम्पूर्णले शिक्षक पेसामा लागेका शिक्षक जस्ताले काम गर्नुहुँदो रहेछ अनि हामी पनि गर्नु पर्दो रहेछ भन्ने किसिमको कुरा सबैमा प्रभाव होस् भन्ने हिसाबले मैले गर्न लागेको। भनेपछि अहिले यो 67 सालबाट आजसम्म आउँदा लगभग 7 जति भयो तपाईँले यो भैँसी फार्म सञ्चालन गर्नुभएको, के छ यसमा सन्तुष्ट पाउनु भएको छ, के छ? मिहिनेत गरे सन्तुष्ट छ, सन्तुष्ट हुन्छ, मिहिनेत गर्नु पऱ्यो। यसलाई दाना, अब खानादेखि सफा सुगर, औषधि उपचार सबै राम्रोसँग गरे बेलामा यसमा राम्रो किसिमको फाइदा छ। अनि यसका यो चुनौतीहरू पनि होला नि, यत्रो भैँसीहरू सञ्चालन गर्दाखेरि, यत्रो भैँसीहरू पाल्दाखेरि, तपाईँले यो 7-8 यो लगातार यो भैँसी फार्म सञ्चालन गर्दाखेरि भैँसी फार्मको चुनौतीहरू मुख्य के देख्नु भएको छ? विशेष गरेर भैँसीका चुनौतीहरू त अब यी भैँसीहरू इन्डिया तराईतिरबाट आउने भैँसी धेरै चाहिँ बदमास बेमारी भैँसीलाई उपचार गर्न पनि, औषधि गर्न पनि, डक्टर बोलाएर चाहिँ देखाउन पनि, कुनै चाहिँ गरेर दुध पुरा रूपमा नदिने, कुनले के गर्ने गर्दा यिनलाई खुवाइपाइमादेखि डक्टर बोलाएर ल्याएर यिनको उहाँको वातावरण, यहाँको वातावरण मिलेपछि बल्ल व्यवस्थित रूपले दुध दिएको अनुभव गर्छु म। अहिले स्थानीय सरकार पनि हामीसँग छ र प्राय सरकारले हामीले पनि भनेको सुन्छौँ, जस्तो कृषिमा आधुनिकीकरण गर्नु पऱ्यो अनि त्यसपछि यो कृषिमा अलिकति व्यावसायिक बनाएर हामी आत्मनिर्भर बन्नु पऱ्यो भनेर भन्ने गरेका पनि छन्। यो स्थानीय सरकारहरूबाट अथवा स्थानीय यो तहहरूबाट तपाईँले के कस्तो सहयोग पाउनु भएको छ? खासै स्थानीय सरकारबाट मैले केही सहयोग पाएको छैन। योभन्दा पहिला 69 सालमा जिल्लाबाट, स्थानीय सरकार नभन्दै जिल्लाबाट 180,000 रुपियाँ अनुदान पाएको थिएँ, त्यही नै मैले अहिलेसम्म पाएको। स्थानीय सरकार, जिल्ला सरकार कहीँबाट पनि अहिलेसम्म मैले त्योभन्दा बढी अनुदान पाएको छैन।
के छ के अपेक्षा राख्नुहुन्छ तपाईँ जस्तो आम कृषकहरू अहिले पछिल्लो समयमा त अलिकति यो तपाईँ जस्तो शिक्षित पढेका युवाहरू पनि यसमा अलि आबद्ध हुनुभएको छ के अपेक्षा छ तपाईँहरूले के अपेक्षा राख्नुहुन्छ विशेष गरेर नेपाल एउटा कृषि प्रधान देश हो कृषि प्रधान देशलाई यहाँका केन्द्र सरकार प्रदेश सरकार नगर स्थानीय सरकारले कृषिलाई नै वास्ता नगरेको ठान्दछु मैले विशेष गरेर उनीहरूबाट जसरी कृषिलाई चाहिँ एउटा सहयोग गर्नुपर्ने हो जति क्रियाकलाप कार्यक्रम ल्याउनु पर्ने हो ल्याउनु त ल्याए तापनि खासै गरेर कृषकको चाहिँ एउटा ठाउँमा आइपुगेको मलाई लाग्दैन कृषक भाषा आइपुगेको लाग्दैन कृषकलाई खासै नारा मात्रै हो चाहिँ एउटा यो जहाँसुकै नारा मात्रै छ किसानलाई चाहिँ यहाँ देखाउने यस्तो भयो उस्तो भयो सल्लाह सुझाव दिने काम भएको छैन आम जनप्रतिनिधिले पनि अहिले हामीलाई हेर्दै हुनुहुन्छ होला यदि उहाँहरूले हेर्नु भएको छ भने ठ्याक्क भनिदिनुहोस् के अपेक्षा छ आम कृषकले अबको यो स्थानीय सरकार स्थानीय तहबाट के अपेक्षा राख्न सक्छ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई यो फर्म अवलोकन गरिदिने फर्म व्यवसाय रूपले चलाएको हो कि स्वार्थको निम्ति चलाएको हो कि त्यसलाई विशेष गरेर अवलोकन गरेर हेरिदिनु पऱ्यो अहिले तपाईँको फार्ममा तपाईँको परिवार बाहेक कतिजना बाहिरको मान्छे आबद्ध हुनुहुन्छ चारजना स्थानीय तहबाट मैले खासै गरेर यी सबै जति पनि फर्महरू छन् किसानहरूका फर्महरू यी व्यवसायिक रूपले पालेका हुन् कि अब यिनीहरू चाहिँ दुई चार दिन गरेर छोड्ने हुन् कि त्यसको बारेमा स्थानीय रूपले एकदमै राम्रोसँग अनुगमन गरेर सल्लाह सुझाव दिएर उनीहरूलाई कसरी प्रोत्साहन दिने हो त्यसरी दिन जरुरी छ जस्तो लाग्छ यो चारजना मान्छे बाहिरको राख्नु भएको छ अनि त्यसपछि यो जस्तो हामीले यहाँ देखेका छौँ डाँडा काँडा पनि नजिकै भए पनि त्यति धेरै गाई भाइ भैँसीहरूलाई खुवाउने चिज नजिकै छैन जस्तो लाग्छ कतिको खर्चिलो छ यो खर्चिलो छ यो अब मैले यहाँ 20-30 रुपियाँ जग्गा लिएको छु यहाँ चाहिँ विकास घाँसो लगाएको छु यहाँ नजिकै छैन वरपर छ अब जे होस् खर्चिलै छ घाँस हरियो घाँस त अत्यन्तै चाहिन्छ र दुःख पनि छ खर्चिलो पनि छ लामो समय यहाँ यो शिक्षण पेसामा आबद्ध हुनुभयो ठ्याक्क भनिदिनुहोस् न यो शिक्षण पेसा र यो भैँसी फार्म यो तुलनात्मक रूपमा के सजिलो लाग्यो यहाँलाई सङ्घर्ष त दुइटै बराबरै हो कृषि र शिक्षणमा पनि खासै सजिलो छैन विशेष गरेर यसमा धेरै सङ्घर्ष छ धेरै लडाइँ लड्नुपर्छ बाटोदेखिको तपाईँको अब यी हरेक चाहिँ अब पानी पर्छ बर्खा हुन्छ ठन्डा लाग्छ कहिले कुहिरो लाग्छ कहिले चाहिँ बाढी आउँछ अब विविध कारणले गर्दा कहिले चक्काजाम हुन्छ त्यसले गर्दा पनि यहाँ ल्याउने ढुवानीका कुराहरूमा धेरै गाह्रो परेको छ जस्तो यहाँले विगत लामो समयदेखि पढाउँदाखेरि विद्यार्थीहरूले भन्नुभयो पनि होला हामी कृषि प्रधान देश हौँ र हामी कृषिमा आत्मनिर्भर हुनुपर्छ भनेर भन्नुभयो होला यो तपाईँले पढाउँदा भने जस्तो ठ्याक्कै अहिले व्यवहारमा होला अथवा यो बनाउन के गर्नु पर्ला यसलाई त अझै धेरै मिहिनेत गर्नुपर्ला जस्तो लाग्छ मलाई अझै धेरै मिहिनेत गर्नुपर्छ कसले यो फार्म सञ्चालक गर्नुपर्ला अथवा यो राज्यले गर्नुपर्ला अथवा कसले गर्नुपर्ला जस्तो लाग्छ विशेष गरेर त अब कृषि किसानले गर्नु पऱ्यो त्यसमाथि राज्यबाट पनि सहयोग हुनु पऱ्यो यो जस्तो भैँसी गाई फार्म सञ्चालन गरेका धेरै उदाहरणहरू पनि छन् अहिले पछिल्लो समयमा यो तुलनाको रूपमा यो कुन चाहिँ सजिलो होला जस्तो लाग्छ यहाँलाई सजिलो त भैँसी नै हो गाईभन्दा गाई चाहिँ यहाँ धेरै दुधालु हुन्छन् गाईलाई धेरै स्याहार सम्हार गर्न पनि म आफूले पनि गाई पालेर चाहिँ छाडेको 67 दुई वर्ष गाई पालेको त्यसपछि मैले भैँसी पालेको गाईमा धेरै रोग नै चाहिँ बढी आउने दुध धेरै दिने त्यसलाई चाहिँ रोगबाटै नियन्त्रण गर्न नसक्ने जैविक सुरक्षा दिए पनि भित्री चाहिँ सुरक्षा दिन नसकिने भएको हुनाले भैँसी नै ठिक लाग्छ मलाई जस्तो यो यदि धेरै सङ्ख्यामा भैँसीहरू छ यो बिचमा बिरामी पर्ला केही समस्या आउला त्यसको लागि नजिकको उपचार केन्द्र कहाँ छ के गर्नु भएको छ यसको लागि नजिकको उपचार केन्द्र हाम्रो चाहिँ त्यहाँ सेवा केन्द्र छ एउटा पशु सेवा केन्द्र त्यहाँबाट चाहिँ डाक्टर साहब आउनुहुन्छ र बेला बेला हेर्नुहुन्छ र त्यहाँबाट चाहिँ उहाँले यो औषधि ल्याउनु भएपछि म गएर दिलेवाडाबाट औषधि लिएर आउँछु दिलेवाडामा पसल छ पशुको भेटनरी छ त्यहाँबाट ल्याउँछु यो बिचमा यो भैँसी फार्म सञ्चालन गर्दाखेरि त्यस्तो यो क्षति पुगेको त्यस्तो कुनै त्यस्तो घटनाहरू दुर्घटनाहरू केही भएको छ अहिलेसम्म खासै भएको छैन भएको छैन भनेपछि जुन अहिलेको मितिसम्म यहाँले जुन भैँसी फार्म सञ्चालन गर्नुभएको छ यसको लागि यहाँ खुसी हुनुहुन्छ खुसी नै छु दादा खुसी नै हुनुपर्छ यो पछिल्लो समयमा एउटा अलिकति ट्रेन्ड बढेको छ के जस्तो मास्टर डिग्री सिद्ध्याएका युवाहरूले पनि अब यहाँले पढाएका जुन विद्यार्थीहरूले पनि अहिले यस्ता फार्महरू सञ्चालन गरेर बसिरहेको अवस्था पनि छ के छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले उहाँहरू हर्सिन खाइकन
उहाँहरू लागिपर्नुपर्छ कृषिमा। हाम्रो देश हो, विदेश जानभन्दा यहीँ नेपालमा बस्ने, अब कुखुरा पाल्ने, बाख्रा पाल्ने, भैँसी पाल्ने गर्दा मेहनतसँग गर्ने पनि विदेश जानु पर्दैन, यहीँबाट चाहिँ अब उहाँहरूको प्रगति हुन्छ, मेहनत गर्न पऱ्यो। हामीले जस्तो यो हाम्रो देश कृषि प्रधान देश हो भनेर भनिरहँदा एउटा सामान्य साग जस्तो चिज र एउटा सामान्य माछा जस्तो चिजमा पनि हामी जहिले पनि परनिर्भर हुनुपर्छ र एउटा चाडबाड आयो र एउटा सामान्य फुल ल्याउँदा पनि विदेशमा भर पर्नुपर्ने अवस्था हुन्छ। यसलाई निमित्यान्न पार्नको लागि र हामी आफैमा आफै आत्मनिर्भर हुनको लागि कुन कुन निकायले अथवा को कोले के गर्नु पर्ला जस्तो लाग्छ यहाँको यो शैक्षिक एउटा अनुभवको नाताले पनि भनिदिनुहोस् न अलिकति। सर्वप्रथम त कृषकलाई सहानुभूति दिन, कृषकलाई सेवा दिनको निम्ति राज्य, स्थानीय निकाय, अब विशेष गरेर जनप्रतिनिधिहरू, सबै छिमेकीहरू, अब सम्पूर्ण चाहिँ एउटा लाग्नुभयो भने त्यसलाई चाहिँ विशेष गरेर युवाहरू पनि चाहिँ एउटा युवाहरूलाई पनि सल्लाह दिने, तालिम दिने, व्यवस्थापन गर्ने, विशेष गरेर युवाहरू पनि बढी लाग्न पऱ्यो, सरकारी तर्फ लाग्न पऱ्यो, निजी तर्फ लाग्नु पऱ्यो, जहाँसुकै लाग्ने हो भने यसलाई विशेष गरेर राम्रै हुने जस्तो लाग्छ। यहाँले यो दुध दैनिक यो 250-60 लिटर दुध दुहेर पोखरा पठाउनुहुन्छ र पोखरामा पनि अधिकांश यो फार्महरू छन्, तर यसो हुँदा हुँदै पनि अझै पोखराभन्दा बाहिरबाट अन्य अब चितवनतिरबाट पनि दुध ल्याउनु पर्ने अवस्था छ, यसलाई यो प्रत्येक ठाउँमा यो आत्मनिर्भर बनाउनुको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँले? अब यसलाई त विशेष गरेर दुध हाम्रो देश नेपालमा कम नै छ, विदेशबाट ल्याउनुपर्छ भनेदेखि यसलाई के गर्नु पर्ला जस्तो मलाई लाग्छ भने अझै विशेष गरेर दुध पदार्थहरू, दुध उत्पादन हुने पदार्थहरू, दुध आउने ठाउँमा विशेष गरेर पहल गर्नुपर्छ। सबैतिर पहल भयो भने युवाहरूलाई चाहिँ एउटा दुध उत्पादन गर्न सकिन्छ र देशमा निर्भर हुन सक्छ। अहिले यो हाम्रो देशमा देखिएका यो कृषिका विषयमा देखिएका मुख्य चुनौतीहरू के जस्तो लाग्छ यहाँलाई? कृषिमा त विशेष गरेर रोग विशेष गरेर कीटाणुहरू, अब कृषिमा चाहिँ उन्नत जातका बिउ बिजन नपाउने, अब किसानले चाहिँ एउटा किन्न गयो भने चाहिँ ठगिने, राम्रा बिउ चाहिँ एउटा नपाउने, लिएर आसी लगाए बिउबाट उत्पादन नहुने, अनि बिउ नै राम्रो नभएपछि कसरी खेती हुने, कसरी चाहिँ उत्पादन हुने, त्यस कारणले विशेष गरेर यसलाई सरकारले, स्थानीय तहले, प्रदेशले बिउ बिजनलाई विशेष गरेर राम्रो खाले त्यसलाई ग्रेडिङ गरेर किसानलाई वितरण गर्न पनि दिन्छु। यो जुन दाना पनि खुवाउनुहुन्छ होला यसको लागि, यो दानाको लागि के छ यहीँ शुक्ला गण्डकीमै व्यवस्था छ या पोखराबाट ल्याउनुपर्छ, के छ अवस्था? दाना पोखराबाट ल्याउनुपर्छ, विशेष गरेर अझ नानगढबाट ल्याउनुपर्छ, यहाँबाट उच्च दानाको चाहिँ पसल छ, त्यहीँबाट ल्याउँछु मैले यहाँ चाहिँ गाछेपानीमा, यो नानगढबाटै ल्याएको शक्ति दाना हो र चोक्क र शक्ति दाना विशेष गरेर प्रयोग गरिन्छ। अनि जस्तो घाँसको लागि के छ, के व्यवस्था गर्नुभएको छ? घाँसको लागि त अब मकै चाहिँ त्यही इस्टमाटो, अब यिनै चाहिँ एउटा अब पराल घाँस मिलाएर चाहिँ काट्ने हो, तिन भागमा एक भाग घाँस, दुई भाग पराल, विशेष गरेर धेरै परालै हुन्छ, घाँस त थुप्रै लगाउने, घाँस पनि त्यति हुँदैन, अब यो नदीको छेउ हो, धेरै मिहिनेत गर्नुपर्छ, धेरै पानी मल प्रशस्त हाले पनि यहाँ उत्पादन हुन्छ, धेरै खट्नुपर्छ घाँसमा पनि, त्यसरी बल्ल ठिक उत्पादन भयो, निर्वाहसम्म चलेको छ। जस्तो हाम्रो आँखाले देख्दाखेरि यहाँ धेरै अलिकति खाली जग्गा पनि जस्तो देखेका छौँ र यहाँ यो भैँसीहरूको धेरै यो मल पनि उत्पादन हुन्छ, यसलाई सदुपयोग गर्नको लागि यहाँका जुन यी बाँझा टारहरूलाई फेरि यहाँले जो अर्को चाहिँ जुन अर्ग्यानिक तरकारी खेतीको लागि पनि प्रयोग गर्न सकेको भए यसले अझै राम्रो हुन्थ्यो, के सोच्नु भएको छ यस विषयमा? त्यस विषयमा यहाँ सरसल्लाह भएको छ, यहाँका जति पनि फाँटोहरू छन् यो फाँटमा मेरो फार्मबाट मल लगेर उहाँले मलाई यहाँ उत्पादन भएका घाँस, उत्पादन भएका पराल उहाँले दिनुहुन्छ, म मल दिन्छु, अर्ग्यानिक खेतीको निम्ति, तरकारी खेतीको निम्ति यहाँ पानीको अलिक असुविधा भएको हुनाले नदी त नजिक छ, नदी नजिक भए पनि पानी माथि पहाडतिरबाट पानी ल्याउन सकिएको छैन, नदीबाट पानी ल्याएको छैन, यहाँको आकाशे पानी भएर खास गरेर यो लगाउनु पर्ने भएको हुनाले तरकारी खेतीमा खासै यहाँ धान रोपेर खानु चाहिँ यहाँको अभिभावकले विशेष गरेर धानमा बढी जोड छ, त्यस कारणले धानको निम्ति उहाँले चाहिँ मल लानुहुन्छ, त्यो धान उहाँ लानुहुन्छ, पराल मकैका डाँठ गहुँका ती छैलाहरू सब चाहिँ यहाँ हामीलाई दिनुहुन्छ, त्यसरी हामी यहाँ साटसाट गरेका छौँ। भनेपछि मुख्यतः यहाँ यो व्यवसायका कृषि खेती गर्नको लागि पहिलो समस्या भनेको यहाँ सिँचाइको छ, हो सिँचाइको छ।
यदि सिंचाई भइदियो र यहाँका जुन यो बाँझा टारलाई अर्ग्यानिक तरकारी खेतीमा उपयोग गर्न सकियो भने त्यसले पक्कै पनि राम्रो सन्देश दिन्थ्यो। राम्रो सन्देश दिन्छ सबलाई, चाहिँ रोजगार पनि हुन्छ यहाँका युवालाई पनि हुन्छ, यहाँ सबैलाई त्यही हो। सबभन्दा बिउ बिजन राम्रो दिन पऱ्यो यहाँ प्रदेश सरकार, स्थानीय सरकार यसलाई विशेष गरेर व्यवसाय रूपमा हेरिदिन पऱ्यो। टोल टोलमा चाहिँ त्यो एउटा चाहिँ कृषि समूह गठन गरिदिनु पऱ्यो, के छ समस्या त्यसको बारेमा छलफल गरिदिनु पऱ्यो, एक एक महिनामा दुई दुई महिनामा अवलोकन गरिदिनु पऱ्यो र यहाँका समस्या बारे यहाँ पहिचान हुने छलफल हुने निष्कर्ष निकाल्ने गरेको खण्डमा यहाँ राम्रै चाहिँ गएर तरकारी खेती पनि हुन्छ सिँचाइ भएको बेला। यहाँ शुक्ला गण्डकीमा यस्ता जुन यो व्यावसायिक फार्महरू अनि यस्तो जस्तो व्यावसायिक तरकारी खेतीहरू अन्त कति छन्, के छ, के बुझ्नु भएको छ यहाँले? खासै गरेर त्यति व्यवसाय रूपमा त्यति प्रशस्त लगाएको त मैले पनि देखेको छैन। अब दुई चारवटा फर्महरू देख्छु म शुक्ला नै नगरपालिकामा, सानो सानो फर्महरू छन्। तरकारी खेतीहरू आफ्नो निर्वाहको निम्ति व्यवसाय रूपमा लगाएको खासै मैले देख्दिनँ। यहाँ यो लामो समय शिक्षण पेसामा पनि बिताएको हुनाले र यो 7-8 वर्ष यहाँले व्यावसायिक रूपमा यो भैँसी फार्म पनि सञ्चालन गरिरहनु भएको हुनाले जुन यहाँले यो अहिलेसम्म यहाँ यो जुन कृषि प्रणाली गर्दाखेरि अथवा यो भैँसी फार्म गर्दाखेरि कृषि गर्दाखेरि यो ठाउँमा जुन यो अवस्थामा देखिएका मुख्य मुख्य चुनौतीहरू के हुँदैन, यसलाई अझै व्यावसायिक रूपमा यसलाई प्रभावकारी बनाउनुको लागि के गरिदिए हुन्थ्यो र के गर्नुपर्छ जस्तो लाग्छ, निचोडमा भनिदिनुहोस् न यहाँले। विशेष गरेर त यहाँ एउटा निजी फार्म भयो, निजी फार्म भएको कारणले यो बाटोको असुविधा छ, यहाँ बाटो ल्याउनु धेरै गाह्रो छ, महँगो जग्गा छ, बाटो छिराउनु चाहिँ खासै दिन्नन्, छेउछाउको बाटो ल्याएको छ, मिलेर निर्वाह गरिएको छ। अब ठुल्ठुला ट्रकहरू ल्याउँला यहाँ नदीको छेउछेउ ल्याउनुपर्छ, पल्टी जग्गातिर ल्याउनुपर्छ, त्यो पनि खासै गरेर यो एक नम्बर घाट यो गिटीवाला बित्ने घाट भएको हुनाले त्यहाँ हामीले ट्रकको सहायताले हामीले यहाँ पराल चोकर दाना ल्याउने काम गरेका छौँ। बर्खा त कहिलेकाहीँ बोक्नै पर्ने पनि हुन्छ, विशेष गरेर दाना चोकरहरू। यातायातको पनि यहाँ असुविधा छ, यातायातको त सुविधा छ तर बाटोको असुविधा छ। भनेपछि यहाँको यो कृषि व्यवसायलाई अझै बढी परिवर्तन गर्नु लागि पहिलो कुरा सिँचाइको एउटा अभाव खड्किएको छ, अर्को कुरा बाटोको अभाव खड्किएको छ, त्यसपछि आधुनिक मल बिउ यदि गरिदिन सकियो भने यहाँ कृषिमा आत्मनिर्भर बन्न सकिन्छ, तपाईँको यो निचोड यो हो। त्यही हो, हुन्छ। यो समय र संवादप्रति हामी आभार व्यक्त गर्न चाह्यौँ र यहाँको यो भैँसी फार्मले अझै प्रगति गर्दै जाओस् यो फेवा टेलिभिजनको तर्फबाट यहाँलाई हामी हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हस्, मेरो पनि नमस्कार छ, यहाँहरू आइदिनु हो म धेरै खुसी छु। हस् त, यहाँलाई धन्यवाद। हस्, आज हामीले यो कार्यक्रम तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका 2 शाखामा रहेको पूर्णचन्द्र पौडेलले सञ्चालन गर्नुभएको भैँसी फार्मबाट प्रसारण गऱ्यौँ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी क्यामेरा पर्सन सुजन पौडेल, एमसिआरमा रहेर सहयोग गर्ने साथीहरूप्रति पनि आभार व्यक्त गर्दै अर्को श्रृङ्खलासम्मको लागि कार्यक्रम सञ्चालनबाट म पुष्प दाहाल पनि बिदा हुने अनुमति चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, फेवा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।